आजको वचनको शीर्षक रहेको छ, भेला हुन नछोडौँ। हिब्रूको पुस्तक 10:25 पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र ख्रिस्ट यसुलाई विश्वास गरिसक्नु भएपछि पनि कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ भनेर चाहिँ भनिएको छ भने, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर चाहिँ यस खण्डमा भनिएको छ भने, अर्को कुरा प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले भनेर चाहिँ यस खण्डमा भनिएको छ। प्रभुको दिन नजिक आइरहेको छ, प्रभुको दिन नजिक आइरहेको कुराहरूमा म यहाँ उभिएर बोलिरहेको छु, तपाईँहरू बसेर सुनिराख्नु भएको छ। घडीको टिक टिक आवाज सँगसँगै हाम्रो धरतीको समय सिद्धिँदै गइरहेको छ र हामी धरतीमा रहनुको अर्थ चाहिँ जीवन पछिको जीवनलाई जीवनमा प्रवेश गर्नको लागि तयारी गर्दै गरेको कुराहरू हो। र यहाँ हिब्रूको पुस्तक 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ भेला हुन नछोडौँदेखि लिएर प्रभुको दिन नजिक आइरहेको छ भन्दाखेरि हाम्रो जिन्दगीको समय सकिँदै गइरहेको अवस्थाहरू छ। पहिलो कुरा त हाम्रो उमेर सकिँदै गइरहेको छ, दोस्रो कुरा प्रभुको दोस्रो आगमन पनि नजिक नजिक हुँदै नै गइरहेको छ। त्यसले गर्दाखेरि हामीले अहिले नै जीवन पछिको जीवनको लागि हामी तयार हुँदै जानुपर्छ भनेर चाहिँ बाइबलले ती कुराहरू बताएको हो। आमेन। र यहाँ भेला हुन नछोडौँ भन्नेको अर्थ सङ्गतिमा जान नछोडौँ भनेर चाहिँ पवित्र बाइबलले हामीलाई यहाँ बताएको छ। र परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको उहाँको महिमाको निम्ति बनाए भनेर चाहिँ भन्नुभएको छ। यसायाको पुस्तक 43 उहाँको महिमाको निम्ति बनाए भनेर भन्नेको अर्थ चाहिँ हामी उहाँसँग सङ्गति गरोस्, यानि उहाँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। जसरी तपाईँ आमा बुवा भइसकेको व्यक्तिहरूलाई छोराछोरीले जेसुकै दियोस् त्योभन्दा पनि ज्यादा तपाईँसँग छोराछोरीहरू आएर गफ गर्नुभयो, बोल्नुभयो, सँगै सङ्गति गर्नुभयो, साथीत्व गर्नु गर्यो छोराछोरीले भने, त्योभन्दा उच्च स्तरको कुरा बाबुआमालाई कुनै पनि हुँदैन, किनकि छोराछोरीलाई बाबुआमाले साह्रै मन पराउँदछ। भने जस्तै सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई चाहिँ सङ्गतिको लागि उहाँले हामीसँग सङ्गति गर्नको लागि बनाउनु भएको हो भनेर चाहिँ बाइबलले बताएको छ। र उत्पत्तिको पुस्तकमा अदनको बगैँचामा सृष्टिकर्ता परमेश्वर आदम र हवासँग उहाँ सङ्गति गर्न आउनुहुन्थ्यो र सङ्गति गर्न आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, सँगै रहनुहुन्थ्यो, कुराकानीहरू उहाँहरूको हुन्थ्यो। त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर मसिहा येशु भइकन धरतीमा आउनुभएको समयमा, अघि त्यहाँ लिडमा बेथानीको गाउँ भनेर चाहिँ मैले त्यहाँ लगाएको थिएँ, यहाँ बेथानीको गाउँ भनेर देख्नुहुन्छ। यो ठाउँमा प्रभु येशु मरियम मार्था र लाजरसको घरमा 7 सङ्गति गर्न जानुभएको त्यो रेकर्ड बाइबलले भन्दछ। र सृष्टिकर्ता परमेश्वर मसिहा येशु भएर आउनुहुँदाखेरि उहाँले पनि सङ्गति चाहनेसँग उहाँले सङ्गति त्यसरी गर्नुभएको देखिँदछ। र सृष्टिकर्ता परमेश्वर तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ र सङ्गतिलाई चाहिँ हामीले चुलोको रूपमा लिन सक्छौँ। पहिला हामी म सानो हुँदाखेरि यो अहिलेको जस्तो ग्यास चुलो थिएन र इलेक्ट्रिक ओभनहरू पनि थिएन र मेरी आमाले दाउराबाट खाना पकाएर खुवाउनुहुन्थ्यो र
आमाले दाउराबाट खाना पकाउनु हुँदाखेरि दाउराहरू बटुल्नुहुन्थ्यो अनि चुलोमा हाल्नुहुन्थ्यो अनि मचिस यानि सलाई पार्नुहुन्थ्यो अनि त्यहाँ दन्दन बोल्थ्यो अनि उहाँले खाना पकाइसक्नु भएपछि अब आगो मार्न पऱ्यो भने त्यो दाउरालाई उहाँले छरपष्ट पार्नुहुन्थ्यो यताउता छरिदिनुहुन्थ्यो त्यो दाउराहरू सँगै नभएपछि त्यो आगो बल्दैनथ्यो अर्थात् आगो निप्दथ्यो भने जस्तै सङ्गति चाहिँ एउटा चुलो जस्तो हो मत्तीको पुस्तक 18:20 प्रभु येशूले भन्नुभयो जहाँ दुई वा तिनजना मेरो नाउँमा भेला हुन्छ भने त्यसबिचमा म हुन्छु भनेर चाहिँ भन्नुभयो तपाईँहरू म चाहिँ दाउराहरू जस्तै सम्झ्यौँ हामी यसरी एक दोस्रोमा यसरी हामी भेला भयौँ भने हाम्रो बिचमा चाहिँ प्रभुको उपस्थिति हुन्छ भनेर चाहिँ मत्तीको पुस्तक 18:20 प्रभु येशूले भन्नुभएको कुराहरू चाहिँ त्यो र सङ्गति महत्त्वपूर्ण छ सङ्गति परमेश्वर चाहनुहुन्छ र सङ्गति उहाँ हामीसँग गर्न चाहनुहुन्छ र सङ्गति चाहिँ नगरोस् भनेर सैतानको चाहिँ फेरि जोड छ प्रभुसँग सङ्गति टुटाउनको लागि दुष्ट आत्माले अदनको बगैँचामा सर्पभित्र पसेर हावालाई अनाज्ञाकारी बनाएर प्रभुसँगको सङ्गति काट्नको लागि हावा के तिमीहरूलाई परमेश्वरले यो फल नखानु भनेर चाहिँ भन्नुभएको छ भनेर चाहिँ यो प्रश्न गर्यो र हावाले पनि अनाज्ञाकारी भएर त्यो फल खाइदिनु भयो आदमले पनि खाइदिनु भयो र परमेश्वरसँग त्यहाँ दुष्ट आत्माले सङ्गति कटाइदियो र परीक्षाले परमेश्वरसँगको सङ्गति काटिन्छ र धरतीमा पनि तपाईँले र मैले गहिरो रूपमा हेऱ्यौँ भने सङ्गति जब अव्यवहारिक अनाज्ञाकारिता परिवारमै हुन्छ त्यो समय सङ्गति काटिन्छ त्यस्तै गरेर श्रीमान अर्को केटी मान्छेसँग लाग्नुभयो यानि श्रीमती अर्को केटा मान्छेसँग लाग्नुभयो भने त्यो समय त्यहाँ सङ्गति काटिन्छ सिसा हो या दिल हो आखिर टुट जाता है भने जस्तै हुन्छ त्यहाँ सङ्गति काटिन्छ त्यस्तै गरेर छोराछोरीहरू अनाज्ञाकारिता भयो भने अनाज्ञाकारी भयो भने आमा बुवाको मन भाँचिन्छ त्यहाँ सङ्गति काटिन्छ त्यसले गर्दाखेरि यहाँ सङ्गति काट्ने कतिवटा परीक्षाहरू छन् र अनआज्ञाकारिताले सङ्गति काटिन्छ र यहाँ अदनको बगैँचामा दुष्ट आत्माले परमेश्वर र आदम र हावा हाम्रो जिजुबुवा र जिजुमुवासँग सङ्गति यो प्रकारले घटाइदियो र पछाडि हामीले पवित्र बाइबलमा अध्ययन गहिरो अध्ययन तपाईँले गर्दै जानुभयो भने तपाईँले प्रस्थानको पुस्तकमा जो परमेश्वरको समुदाय मिश्र देशको दासत्वमा गएर फस्नुभयो फँसेको अवस्थामा उहाँहरूले पुकारा गर्नुभयो परमप्रभुले मोसालाई पठाइदिनु भयो मोसालाई पठाइदिनु भएपछि त्यहाँ मोसालाई फेरि परमप्रभु परमेश्वरले इजरायलीहरू भएकोमा पठाएर भन्न लाउनुभयो मेरा प्रजाहरूलाई मेरो आराधना गर्नको लागि मसँग सङ्गति गर्नको लागि जान देऊ भनेर चाहिँ फारो राजा भएकोमा त्यो कुराहरू भन्नको लागि पठाउँदाखेरि फारो राजालाई चाहिँ सैतानको चिन्ह भनेर चाहिँ मानिन्छ र फारो राजाले पिटिकै जान दिनु भएन र विभिन्न प्रकारले उहाँहरूलाई जान नदिनको लागि विभिन्न सम्झौताहरू गर्ने प्रयासहरू गर्नुभएको हामी देख्दछौँ र समयको बचतको लागि मैले छोटकरीमा भन्दाखेरि प्रस्थानको पुस्तक 8:1 म यो पद पढिदिन्छु र यस खण्डमा मोसालाई परमप्रभु परमेश्वरले इजरायलीहरूको स्वतन्त्रताको लागि फारो भएकोमा पठाउनु हुँदाखेरि यो भनेर पठाउनु भएको थियो प्रस्थानको पुस्तक 8:1 फेरि परमप्रभुले मोसालाई भन्नुभयो गएर फारोलाई भन् परमप्रभु यसो भन्नुहुन्छ मेरो प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दिए भनेर चाहिँ यहाँ फारोलाई फारो भएकोमा मोसालाई यो प्रकारले पठाउनु भयो फारो भएकोमा मोसालाई यो प्रकारले पठाउनु हुँदाखेरि यहाँ फारो राजाले इजरायलीहरूलाई जान नदिनको लागि यो प्रकारले सम्झौता गर्ने कोसिस गर्नुभयो प्रस्थानको पुस्तक 8:1
अट्ठाइस पद तपाईँले खोल्न सक्नुहुनेछ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जानु त दिनेछु, तर धेरै टाढो चाहिँ नजाओ, अब मेरो निम्ति बिन्ती चढाओ। यहाँ फारोले इजरायलीहरूलाई जान नदिनको लागि, टाढो चाहिँ नजाओ, उसको पकडमा राख्नको लागि, उसैको बन्धनमा राख्नको लागि टाढो चाहिँ नजाओ है भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। र मण्डली परिवारका दाजुभाइ दिदीबहिनीहरू, यहाँ दुष्ट आत्माले हामीलाई परमेश्वरको आराधना नगरोस् भनेर, सङ्गतिमा नजाओस् भनेर हाम्रो मगजमा चर्च पनि त यति टाढो छ, पानी परेको छ, मलाई अलिकति पछाडि ढाड दुखे जस्तो पनि छ, आज अलि अल्छी लागे जस्तो पनि छ, म नजानु पर्यो भनेर चाहिँ यो प्रकारले टाढो चाहिँ नजाओ है भनेर चाहिँ यहाँ फारोले यो प्रकारले सङ्गतिमा जान नदिनको लागि यो प्रकारको प्रश्न उठाउनु भएको छ। तर मसा मान्नुहुन्न, हाम्रो परम प्रभु परमेश्वरको निम्ति त हामी तीन दिनको बाटो जानुपर्छ, टाढो मात्रै होइन तीन दिनको बाटो जानुपर्छ भनेकन उहाँले यहाँ फारोले राख्नुभएको प्रस्तावलाई उहाँले इन्कार गर्नुहुन्छ। र आज हाम्रो मण्डलीमा धेरै टाढो नजिकबाट जम्मा हुनुहुन्छ, कोही बनेपाको छेउबाट, कोही यता नागढुङ्गाको छेउबाट आउनुहुन्छ, एकदमै टाढो टाढोहरूबाट पनि तपाईँहरू आउनुभएको छ, कोही गोदावरीको छेउबाट, त्यस्तो यस्तो टाढो टाढोबाट पनि तपाईँहरू आउनुभएको छ। र तपाईँहरूले मण्डली टाढो छ भनेर चाहिँ आउन छोड्नु भएको छैन, र दुष्टको त्यो कुरालाई तपाईँहरूले विजय गर्नुभएको छ। र अब मण्डली टाढो भयो, म टाढो जान सक्दिनँ भन्ने प्रकारको कुराहरूबाट सङ्गतिलाई यसले अवरोध गर्ने यहाँ कोसिस गरेको छ। तर हामी एकदमै खुसी छौँ हाम्रो मण्डली परिवारका सदस्यहरूप्रति, तपाईँहरूले टाढो नजिक भन्नु भएन, व्यस्त समय भन्नु भएन, तर प्रभुको महिमाको निम्ति मण्डलीमा सेवा गर्नु आउनुभयो। आमेन। र तपाईँहरूको जो जोस, तपाईँहरूको विश्वास देख्दाखेरि मलाई पनि एउटा साहस, प्रभुको अझ सेवा गर्ने साहस बढेर जान्छ। हालेलुया। र तपाईँहरूप्रति म एकदमै धन्यवादी छु, गेत्सेमनी एयरपोर्ट चर्च परिवारप्रति म एकदमै धन्यवादी छु। र यहाँ फारो मार्फत दुष्ट आत्माले मोसालाई भन्दै हुनुहुन्छ कि टाढो चाहिँ नजाओ है सङ्गति गर्नको लागि भनेर चाहिँ भन्दैछ। तर तपाईँले त्यो दुष्ट आत्माको त्यो विचारलाई तोडेर मण्डली टाढै भए पनि तपाईँ आउनुभयो। त्यस्तै गरेर दोस्रो कुरामा यहाँ प्रस्थानको पुस्तक 10:11 अब मोसा टाढो नगई नछोड्ने हुनु भएपछि यहाँ दोस्रो प्रस्ताव फारोले राख्नुहुन्छ। दोस्रो प्रस्तावमा चाहिँ पुरुषहरू मात्रै सङ्गतिमा जानुहोस् न, स्त्री र बालबच्चाहरू चाहिँ नजानुहोस् भनेर फेरि अर्को प्रकारले उसले छकाउन खोज्दैछ। यहाँ म प्रस्थानको पुस्तक 10:10-11 दुइटै पढिदिएँ, तपाईँहरूले पाइसक्नुभयो भने तपाईँहरूको बाइबलमा हेर्नुहोस्, नभए मैले पढेकोलाई साबिक सम्झिनुहोस्। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहन्, मैले तिमीहरूलाई आफ्नो आइमै र बालबच्चा समेत जान दिने, तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ, अह त्यसो हुँदैन, तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ, अनि मोसा र हारुन फारोको सामनेबाट लगारिए, खेदिए भनेर चाहिँ यहाँ यस खण्डमा लेखिएको छ। र दोस्रो प्रस्ताव चाहिँ फारोबाट चाहिँ, अब परिवारका सबै सदस्य किन जाने सङ्गतिमा, लोग्ने मान्छेहरू मात्रै जाने नि, स्त्री र बालबच्चाहरूलाई चाहिँ घरैमा राख्ने भनेर चाहिँ यो प्रकारले अवरोध यहाँ फारो मार्फत दुष्ट आत्माले गरिरहेको छ। र दुष्ट आत्माले हामी सबैलाई आत्मामा बराबर बढ्न नदिनको लागि परिवारका सदस्यहरू सबैलाई इन्भल्भ हुन दिँदैन, र सबै परिवारका सदस्यहरू मण्डलीमा जानुभएर
सेवा सङ्गति यानि सेवामा बस्नुभयो, सेवा सङ्गति गरेर फर्किनुभयो भने आत्मिक तौरमा बराबर रूपमा हामी यसरी अगाडि बढ्दछौँ। जुन कुराले दुष्ट आत्मालाई त्यो परिवारले पूर्ण रूपमा जित्न सक्दछ। तर श्रीमान जानुभयो, श्रीमती जानु भएन, श्रीमती जानुभयो, श्रीमान सङ्गतिमा जानु भएन, ल तिमीहरू मात्रै गएर सुनेर आऊ आज वचन भनेर चाहिँ पठाउनु भयो। छोरा जानु गएनन्, छोरी मात्रै गइन् भने यो प्रकारले आंशिक रूपमा परिवारका सदस्यहरूले मण्डलीको सङ्गति त्यसरी पाएको खण्डमा आत्मामा कोही माथि हुनुहुन्छ, कोही तल हुनुहुन्छ। यो अवस्थामा बराबर शान्तिमा परिवार नबढेको कारणले गर्दा घरमा झै झगडा हुँदछ। झै झगडा होस् भन्ने दुष्ट आत्माको इच्छा हो, तर सृष्टिकर्ता परमेश्वरको चाहिँ सबै परिवारका सदस्यहरू बराबर नै आत्मामा बढ्दै गएर दुष्ट आत्मालाई जित्नु भएको होस् भन्ने चाहिँ उहाँको इच्छा हुँदछ। त्यसले गर्दाखेरि यहाँ दोस्रो खण्डमा फारो राजाले मुसालाई भन्दै हुनुहुन्छ कि केटा मान्छेहरू मात्रै जाने, पुरुषहरू मात्रै जाने सङ्गतिमा, किन स्त्री र बालबच्चा जानु पर्यो भनेर चाहिँ यहाँ उहाँले अर्थात् फारो राजाले भन्दैछ। र त्यसलाई मुसाले मान्नु भएन, उहाँले सम्झौता गर्नु भएन। उहाँले भन्नुभयो तपाईँले यहाँबाट पढ्दै जानुभयो भने हामी त परिवारको पुरै सदस्यहरू जानुपर्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि उहाँहरूलाई लगारियो। अब तेस्रो खण्डमा पनि फारोले मुसासँग अर्को प्रयास गरेका छन् सम्झौताको। यो चाहिँ प्रस्थानको पुस्तक 10:24 छ। प्रस्थानको पुस्तक 10:24 ल त्यस भए पुरुष पनि जानु, स्त्री पनि जानु, बालबच्चा पनि जाउँ, तर पैसा रुपियाँ चाहिँ लिएर नजाउँ भनेर चाहिँ हामीले कमाएको सम्पत्तिबाट जो प्रभुलाई इज्जत गरेको उसले देख्न चाहँदैन। त्यसले गर्दाखेरि लो अब चाहिँ पुरुष पनि जानु, स्त्री पनि जानु, आमा पनि जानु, बाउ पनि जानु, छोराछोरी पनि जानु, तर पैसा रुपियाँहरू यानि सर सम्पत्तिबाट चाहिँ परमेश्वरलाई इज्जत नगर्नु भने चाहिँ उसले यहाँ भन्छ। यो 24 म पढ्दिएँ। तब फारोले मुसालाई बोलाउन पठाए र भने जाओ तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूको भेडा बाख्रा गाई बस्तु छोडिराख, तिमीहरूको आइमै र बालबच्चाहरूलाई पनि तिमीहरू सँगै जाउन् यानि सँगै लिएर जाऊ भने चाहिँ अर्को सम्झौता, तेस्रो सम्झौता चाहिँ दुष्ट आत्माले फारो मार्फत यो प्रकारले प्रयासहरू गर्दछ। र हामीलाई थाहा छ उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै हाम्रो सरसम्पत्तिले, हामीले कमाएका सरसम्पत्तिले हामीले प्रभुलाई इज्जत गऱ्यौँ भने हामीलाई उहाँले कहिले पनि घटी कमीमा राख्नुहुन्न। र जति पनि इसाई देशहरू जहाँ बाइबल संविधान बनेर बनाइएको देशहरू छ, त्यो देशहरू पैसा रुपियाँमा पनि माथि पुगेको कारण चाहिँ त्यो देशमा भएका प्रभुका छोराछोरीहरूले दशांश, भेटी, पहिलो फल, इच्छा दान यी सबै कुराहरूबाट परमप्रभु परमेश्वरको प्रभु येशूको इज्जत गरेको कारणले गर्दा त्यो देश पैसा रुपियाँमा पनि माथि पुगेको छ, इतिहास जीवित छ। र दुष्ट आत्माले हरेकै पक्षहरूबाट हामीलाई अनिकाल बनाएर, अपुग बनाएर, समस्याहरूमा गिराएर, यी विभिन्न कुराहरू गरेर उसले हामीलाई नाश गर्नु नै चाहन्छ। अब यिनीहरू जानु नगइ नसक्ने भयो भने यिनीहरू गरिब चाहिँ होस्, पैसा रुपियाँबाट परमेश्वरको इज्जत गरेन भने यिनीहरूलाई पनि प्रभुले आशिष दिनुहुन्न भन्ने उसलाई थाहा छ। त्यसले गर्दाखेरि उस यहाँ तेस्रो खण्डमा आएर प्रस्थानको पुस्तक 10:24 चाहिँ अब त्यसो भएदेखि तिमीहरू सबै जाओ तर सरसम्पत्ति चाहिँ लिएर नजाओ। त्यो समयको सरसम्पत्ति भनेको चाहिँ बाख्रा, भेडाहरू, गोठहरू, ती कुराहरू नै हुँदथ्यो। त्यो चाहिँ तिमीहरूले लिएर नजाओ, पिटिक्कै लिएर नजाओ भनेर चाहिँ सम्झौता मुसासँग यहाँ फारोले गर्न कोसिस गरिराख्नु भएको छ। तर मुसा सृष्टिकर्ता परमेश्वरलाई गहिरो रूपमा चिन्ने व्यक्तिले भन्नुहुन्छ हामीले त्यसो गर्ने हुँदैन, हाम्रो कमाइबाट हामीले हाम्रो परमप्रभु परमेश्वरको इज्जत गर्नुपर्छ भनेर चाहिँ उहाँ मान्दै मान्नुहुन्न। र हामीले यी सबै घटनाहरूबाट सिक्ने कुराहरू चाहिँ यो छ कि दुष्ट आत्माले
प्रभुका छोरा छोरीहरूलाई संगति गरेको देख्न चाहँदैन। र संगति नगराउनको लागि यो झुटको पिताले विभिन्न प्रकारको बहानाहरू बनाउँदछ। टाढो छ चर्च नजाओ भन्छ, त्यो प्रकारको बहाना बनाउनको लागि हाम्रो मगजमा त्यो विचारहरू हालिदिन्छ। अर्को कुरा चाहिँ अब घरको कोही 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 व्यक्ति गए भइगयो नि, सबै किन हुरुरु लागेर चाहिँ संगति जानुपर्ने भनेर चाहिँ त्यो प्रकारले पनि त्यो विचार पनि हालिदिन्छ। र अर्को विचार चाहिँ हाम्रो कमाइबाट सर सम्पत्तिबाट हामीले किन प्रभुलाई इज्जत गर्ने, हामी मात्रै जाँदा भइगयो नि भनेर त्यो विचार पनि उसले हालिदिन्छ। र यी विभिन्न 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 कुराहरूबाट दुष्टात्माले प्रभुसँग संगति गर्नको लागि अवरोध गर्दछ। र एफिसीको पुस्तक 4:27 परमेश्वरको वचनमा हामीलाई यो स्पष्ट भनिएको छ, तपाईँहरूले यो खण्ड निकाल्न सक्नुहुनेछ। फिलिपीको अगाडि एफिसीको पुस्तक छ, गलातीको पछाडि फिलिपीको अगाडि 4:27 दुष्टलाई मौका नदियो भनेर चाहिँ बताइएको छ। र शैतानलाई चाहिँ कुनै हालतमा मौका हामीले दिनु हुँदैन भनेर यस खण्डमा यो स्पष्ट बताइएको छ। म पढिदिउँ 4:27 र दिवावलसलाई मौका नदियो, भनेको अर्थ शैतानलाई मौका नदिनु भनेर चाहिँ यहाँ यसरी भनिएको छ। र सङ्गतिमा जानु भनेको चाहिँ प्रभुको उपस्थिति भएको ठाउँमा हामी जाने कुराहरू। र सङ्गतिमा जब हामी आउँदछौँ, सङ्गतिमा आउने कुराहरूलाई दुष्टले मौका पाउने कुराहरू धेरै कुराहरू छन्। कति समय सङ्गतिमा विश्वासी आउनुभयो, एकजना विश्वासीले अर्को विश्वासीलाई जयमसी गर्नुभयो, उहाँले देख्नु भएन, जयमसी फर्काउनु भएन, ए त्यस्तो जयमसी न चर्चमा किन जाने भनेर चाहिँ फेरि दुष्ट आत्माले त्यस्तो सानो झिना मसिना कुराबाट सङ्गति आउनको लागि बाधा गरिदियो। र त्यस्तै गरेर कति विश्वासीहरूमा चाहिँ फेरि अब जहाँ प्रभुको खोज गर्ने कतिवटा ठाउँहरू छ, ती जग्गाहरूमा ती कुराहरू पाउनको लागि कोही पनि गएको हुँदैन। तर दुष्ट आत्माले चर्च सम्बन्धी चाहिँ यस्तो नकारात्मक कुरा हालिदिएको छ कि चर्चमा गयो भने पैसा पाइन्छ अरे, चर्चमा गयो भने चाहिँ विदेशमा पठाउँछ अरे, यो सबै गलत कुराहरू हो। चर्चमा गयो भने अब यसो जागिर लगाइन्छ अरे, यता अरे त्यता अरे भनेर सब लोभका कुराहरू दुष्ट आत्माले त्यो लोभका हल्लाहरू यसरी फिजाइदिएको छ। र कति मानिसहरू नयाँ व्यक्तिहरू त्यसरी आउनुहुँदाखेरि उहाँहरूले ओहो मलाई त जागिर पनि लगाइदिनु भएन, यति हप्तासम्म गइसकेँ, मलाई त यसरी पैसा रुपियाँ पनि दिनु भएन, लगायत मलाई त यसरी विदेश जाने कुरा पनि गरिदिनु भएन भनेर फेरि अब चर्च जाँदा सङ्गतिमा जाँदा त सृष्टिकर्ता परमेश्वरलाई चाहिँ म यो सभामा देख्न चाहन्छु, यो आराधनामा म पवित्र आत्माबाट भरिन म आएको हुँ भनेर त्यो हुनुपर्ने। वचन सुन्दाखेरि म आत्मामा प्रभु म भित्र पस्नुहुन्छ, किनकि योहन्नाको पुस्तक 1:1 सुरुमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ वचन म भित्र कानबाट पस्छ। यहाँ सङ्गतिमा जाँदाखेरि चाहिँ वचनलाई सजिलो गरी सिकाइएको हुन्छ र त्यो प्रकारले मैले वचन खाएर चाहिँ म प्रभुको अझ नजिक जानुपर्छ पर्ने हो भनेर चाहिँ जो सङ्गतिमा आइन्छ। र त्यो प्रकारका कुराहरू नभएर अहिले दुष्ट आत्माले विभिन्न प्रकारको हल्लाहरू त्यसरी फिजाएको कारणले गर्दा कति मानिसहरूलाई त्यो यथार्थ त्यो सत्यता बुझ्नको लागि पनि यसले पहिला नै बाधाहरू गरेको छ। तर प्रभुलाई म धन्यवाद दिन्छु हाम्रो गेसेमनी मण्डलीमा त्यो प्रकारको कुराहरू छैन। र तर त्यो प्रकारको कुराहरूलाई पहिला नै जोगाउनको लागि पनि मैले अहिले सिधै नै भनिदिइहालेको। र सङ्गतिमा जाने भनेको चाहिँ प्रभुको उपस्थिति म आजको सङ्गतिमा देख्न चाहन्छु, उहाँको वचनबाट म अझ नजिक प्रभुको नजिक म हुन चाहन्छु। र म आज जो दशांश भेटी चढाउँदछु, मैले मेरो
आय स्रोतमा कता कता अदृश्य रूपमा भविष्यको लागि मैले द्वार खोलेर आएको हुन्छु भनेर त्यो सत्यतामा पो हामी सङ्गतिमा आउनुपर्ने हो। तर दुष्ट आत्माले प्रभुका छोरा सृष्टिका छोरा छोरीहरूलाई पहिला नै यो गलत प्रकारको विचारहरू हालिदिएको कारणले गर्दा सङ्गतिमा जाँदाखेरि यो मौका पाइन, त्यो मौका भएन, यस्तो पाइन, त्यस्तो पाइन भन्ने त्यो प्रकारको चित्त दुखाइ पो पहिला नै उसले हालिदिएको छ। र त्यही कुरालाई एफिसीको पुस्तक 4:27 दुष्टलाई मौका नदियो भनेर चाहिँ भनिएको छ। र सङ्गतिमा जानु भनेको चाहिँ प्रभुको उपस्थिति म आज हेर्नको लागि गइरहेको छु भनिकन हामी त्यसरी जानुपर्छ भने दोस्रो कुरा सङ्गतिमा जाँदाखेरि हामीलाई सुरक्षा हुन्छ भनेर चाहिँ भनिन्छ। भजन सङ्ग्रहको पुस्तक 91:1 जो परमप्रधानको गुप्त स्थानमा बास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भनेर चाहिँ त्यसरी छ, त्यसरी भनिएको छ। हामी प्रभुको उपस्थितिमा गयौँ भने हामी उहाँको सुरक्षाको घेराभित्र हामी रहेका हुन्छौँ। He that dwelleth in the secret place of the Most High shall abide under the shadow of the Almighty. भनेर चाहिँ अङ्ग्रेजीमा भजन सङ्ग्रह 91:1 भनेको छ कि हामी उहाँको उपस्थितिमा गएको खण्डमा हामीलाई त्यो सुरक्षाको घेराले हामीलाई ढाकेको हुन्छ र हामी एकदमै सुरक्षित हुन्छौँ। जसरी आमा बुवासँग बालबच्चाहरू हिँडिरहेका छन् भने बालबच्चाहरूले सुरक्षित महसुस गर्छन् किनकि म आमासँग छु, म बुवासँग छु भन्ने एक प्रकारको अभिभावकत्वको ढुक्कता बालबच्चाहरूको हृदयमा हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको सङ्गतिमा जानु भनेको चाहिँ एउटा सुरक्षा महसुस गर्न जानु पनि हो। र दोस्रो कुरा सङ्गतिमा चाहिँ एउटा यो जीवनको पानी भएको ठाउँमा जानु जस्तो नै हो। आज संसार मरुभूमि जस्तो भएको छ, तपाईँको आँखा जो क्यामेरा जस्तो छ, जो यो क्यामेराले जति भिडियोहरू खिचिरहेको छ यो भिडियोहरूले राम्रो कुराहरू भनिरहेको छैन, एकदमै निराश ल्याउने कुराहरू, डर आउने प्रकारको कुराहरू, र यो माइक्रोफोन दुईवटा माइक्रोफोनले जे कुराहरू सुनिरहेको छ र ती माइक्रोफोनले सुनेका कुराहरूले त्यो सास दिने प्रकारको कुराहरू छैन, झन् हताश ल्याउने, अब महँगी बढेर गयो, यस्तो भयो त्यस्तो भयो, संसार खत्तम हुन गइरहेको छ भन्ने त्यस्तो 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 मात्रै कुराहरू भइरहेको कारणले गर्दाखेरि तपाईँ र मेरो यो जो हृदय छ यानि तपाईँ र मेरो जीवन छ झन् सङ्कष्ट, झन् डर, झन् आपत्ति विपत्ति त्यस्तो प्रकारले आज यो मरुभूमि जस्तो संसारमा त्यो प्रकारले भएर गइरहेको छ। तर जो सङ्गति छ यो चाहिँ जीवित पानीका खोलाहरू जस्ता छन्। तिर्खा र मर्न मर्न लागेको मानिसले प्रभु येशूले योहन्नाको पुस्तक 7:37-39 भन्नुभए जस्तो यदि कोही तिर्खाउँछ भने कुदेर म भएकोमा आओस् र उसले पियोस् र उसको अन्तस्टकरणबाट जीवित पानीका खोलाहरू बगि निक्लिउँ भनेर चाहिँ भने जस्तो नै यहाँ यो धरतीमा थाकेका मानिसहरू र निराश भएर डिप्रेसनमा जाँदै गरेका मानिसहरू जब प्रभुको वचनको सङ्गतिमा तपाईँहरूमा आउँछौँ तब तपाईँहरू मेरो आत्माले विश्राम लिनुहुन्छ। प्रभु येशूले मत्तीको पुस्तक 11:28 भन्नुभए जस्तो नै ए थाकेर लादिएका मानिसहरू म भएकोमा आएर विश्राम लियो भनेर चाहिँ भन्नुभए जस्तो नै यहाँ जब सङ्गतिमा तपाईँहरूमा आउँछौँ त्यो जीवित पानीका खोलाहरूसँग हाम्रो सम्पर्क भएकोले गर्दाखेरि अब यो धरतीको जो मरुभूमिले हामीलाई तातो र यी विभिन्न आपत्ति विपत्तिले तिर्खाएर मर्न बन्न लागेको व्यक्तिहरू जस्तै बनाइरहेको छ त्यो अवस्थामा हाम्रो प्राणले वचनको त्यो पानीलाई वचनको त्यो चिसो पानीलाई घट घट पिउने पिदिन्छ त्यो अवस्थामा हामीलाई बाँच्नको लागि आशा पलाउन सुरु गर्छ। भने जस्तै एउटा दृष्टान्त म भन्न पर्यो, एउटा ठुलो मरुभूमि ठाउँ रहेछ,
बिचमा चाहिँ एउटा पोखरी रहेछ, एकदम कञ्चन पानी, कलकल पानीको पोखरी रहेछ। त्यो मानिस त्यही पोखरीको छेउमा बसेर खाना खाँदै पानी पिउँदै गर्नुभएछ, जिन्दगीबाट आराम रहेछ। तर उहाँको मनले भनेछ, हे यसरी बसिराख्ने हो, हिँड्नुपर्छ भनेर चाहिँ त्यो मान्छे त्यहाँबाट उठेर हिँडिदिनु भएछ। हिँडेर धेरै टाढा पुग्नु भएछ, त्यहाँको गरमले अरू ठाउँमा पानी नपाएकोले गर्दा उहाँलाई तिर्खा लाग्दै लाग्दै गएछ। उहाँलाई त यस्तोसम्म तिर्खाको अवस्थामा भएछ कि अब त्यो पोखरीमा फर्केर जाने कि मर्ने भन्ने जस्तो अवस्थामा उहाँ पुग्नु भएपछि, अनि बल्ला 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 फर्केर फेरि त्यही पोखरीमा आइपुग्नु भएछ। भने जस्तै आज संसारको त्यो अशान्तिले, दुष्ट आत्माको चर्तिकालको कारणले गर्दाखेरि तपाईँहरू मेरो प्राणलाई त्यस्तै प्रकारको अवस्थामा दुष्ट आत्माले पुर्याउँदछ। तर कमसेकम हप्तामा एकपटक जब चर्च आइन्छ, पोखरीमा तपाईँ आउनुहुन्छ, त्यो समयमा तपाईँ 2-2.5 घन्टा जब पिउनुहुन्छ, अनि त्यहाँ कता कता कहाँ कहाँ खडेरी भएको ठाउँमा पानीले भिजे जस्तो, कता कता मलमपट्टि लागे जस्तो तपाईँलाई महसुस हुन सुरु गर्छ। र प्रियहरू, सङ्गति चाहिँ परमेश्वरको उपस्थितिमा त्यहाँ जीवनको पानीको खोला पनि त्यहाँ हुन्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र हिब्रू 10:25 भने जस्तै, कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ, प्रभुको दिन नजिक आइरहेको कारणले गर्दाखेरि हामी एकसाथ भेला हुन नछोडौँ भनेर चाहिँ त्यहाँ भनेको साथसाथै हामीलाई प्रभुले सङ्गति गर्न चाहनुहुन्छ। उहाँले हामीलाई सङ्गति गर्नको लागि उहाँले हामीलाई बनाउनु भएको हो। र हामीले सङ्गति गर्न अल्छी गऱ्यौँ भने हामीले जिन्दगीको उद्देश्य नै हामीले गुमायौँ, हाम्रो जिन्दगीको उद्देश्य नै छैन। त्यो प्रकारको अवस्थामा दुष्ट आत्माले तपाईँ र मलाई पुर्याउन सक्दछ। त्यसले गर्दाखेरि अब सङ्गति आउँदाखेरि दुष्टले बाधा गरेर विभिन्न प्रकारको विचारहरू हाल्न सक्छ। उदाहरणको लागि अघि नै मैले कतिवटा बाधाहरू भने, दोस्रो एउटा बाधा चाहिँ मैले पढेको थिएँ अनि सुनेको थिएँ, सत्य घटना। कोरियाको एउटा चर्चमा सरकारको ठुलो मान्छे उहाँले विश्वास गर्नुभएछ, तर पास्टर चाहिँ नपढेको हुनुहुँदो रहेछ। र त्यो अवस्थामा उहाँले सम्झिनु भएछ, लु बालबच्चा र श्रीमती चाहिँ सङ्गति जाउँ, म चाहिँ जान्न, किनकि त्यस्तो नपढेको मान्छेले म यस्तो विद्वान मान्छेलाई, यत्रो पदमा पुगेको मान्छेलाई कहाँ सिकाउने, के सिकेर बस्ने भनेर त उहाँ त जानु नचाहनु भएछ। र श्रीमती बालबच्चाहरूलाई चाहिँ सबैलाई आइतबार सङ्गतिमा पठाउनु हुँदो रहेछ। उहाँ चाहिँ कार ड्राइभ गरेर एउटा ठुलो पहाडको मुनि कारलाई पार्क गर्नुहुँदो रहेछ, माथि गएर खाना पनि लिएर जानुभएको हुँदो रहेछ, खाना खानु हुँदो रहेछ आइतबारको दिन, अनि उहाँ एक्लै बाइबल पढेर प्रार्थना गरेर त्यसरी सङ्गति गरेर फर्किनु हुँदो रहेछ। तर एक दिन उहाँको घमण्ड प्रभुले चुर गर्ने विचार गर्नुभएछ। उहाँ पहाडमाथि चढ्नुभयो, हराभराको इन्जोय गर्नुभयो, अनि टक्कै त्यहाँ लगेको खाना निकाल्नुभयो, खानुभयो, अनि प्रार्थना गर्नुभयो, बाइबल पढ्नुभयो, सङ्गति गर्नुभयो प्रभुसँग। अनि त्यो गरेर एकछिन ढल्क्यौँ भनेर सुतेको त ठ्याक्कै रातिको साँझ परिहालेछ। रातिको साँझ परे पछाडि अब तल कार छ, उज्यालो पनि छैन, उहाँ त बडो ऊ साथमा तल बाटोमा गाङरङ गुङरुङ हुँदा आउँदा आउँदै गर्दा त एउटा भिडबाट त लडिहाल्नु भएछ। ए बुङलुङ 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 लड्दा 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 एउटा कता हाँगा एउटा समात्नु चाहिँ भ्याउनु भएछ र हाँगामा झुन्डिनु भएछ। हाँगामा झुन्डिएपछि अब तल कहाँ छ कहाँ छ, प्रभु बचाउनुहोस्, अबदेखि म सङ्गति जान्छु, बचाउनुहोस् बचाउनुहोस् भनेर चाहिँ भन्नुभएछ। प्रभु बचाउन आउनुभयो भनेपछि अनि रुनु भएछ, अब जिन्दगी सकियो भनेर, प्रभु बचाउनुहोस् मेरो हात छिन्नु लाग्यो भनेर भनेछ। प्रभु बचाउन आउनुभयो भनेछ, लास्टमा छट्टै हात छोड्दा त 2 फिट माथि मात्रै भन्नुहुँदो रहेछ उहाँ त।
भुइँदेखि 2 फिट माथि मात्रै हुनुहुँदो रहेछ. तर त्यो दिनदेखि चाहिँ उहाँ सङ्गति जान सुरु गर्नुभएछ. र सङ्गति भन्नाले प्रभुको उपस्थितिमा हामी जाने हो. जतिसुकै पदको व्यक्ति हुनुभए पनि, जतिसुकै पढेको व्यक्ति, जस्तोसुकै धनी मानी लगायत जस जुनसुकै पदमा पुगेको व्यक्तिहरू भए पनि, जब चर्चको ढोकाबाट हामी भित्र पस्छौँ, सबै प्रभुको नजरमा छोराहरू छोरीहरू. त्यो प्रकारले बाइबलमा चाहिँ सङ्गतिमा त्यो छ. र कति समयमा दुष्टात्माले ए फलाना सङ्गतिमा जाने हो भने म जान्न, त्यस्तो त्यस्तो मान्छे जाने ठाउँमा म कहाँ जाने भनेर चाहिँ कतिले त्यसरी त्यस्तो पनि दुष्टात्माले हालेर सङ्गतिलाई बाधा गरेको देखिँदछ. तर जो सङ्गति हो, चर्च हो, यो चाहिँ एउटा आत्मिकी घर हो. यहाँ चाहिँ सानो सानो बालबच्चाहरू जस्तो नै, राजाको छोरा भए पनि उसले राजाको छोरा जस्तो मतलबै गर्दैन, त्यहाँ एकदमै गरिबको छोरा भए पनि उसले गरिबको छोरा जस्तो महत्त्व गर्दैन. बालबच्चाहरू त सबले बराबरको रूपमा हेर्छन्. हो, त्यो प्रकारले चाहिँ हामीले सङ्गतिमा लिनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो. र अमेरिकाको राष्ट्रपति चर्चमा जानु हुँदाखेरि उहाँको बडीगार्डहरू ठ्याक्कै त्यो उसको चर्चको ढोकाबाट बाहिर बस्छ. उहाँ त्यहाँभित्र पस्नु बित्तिकै उहाँ राष्ट्रपति होइन, उहाँ चर्चको एउटा विश्वासी मात्रै हुनुभएको कारणले गर्दाखेरि उहाँ त्यहाँ कुर्सीमा बस्नुहुन्छ, राम्रो सुन्नुहुन्छ. त्यहाँबाट बिदा भएर फेरि ढोकाबाट बाहिर जानु बित्तिकै उहाँको बडीगार्डहरू लगायत सबैले उहाँको इज्जत साथ लगिहाल्छ. तर चर्चभित्र पसिसकेपछि चाहिँ अब परमेश्वरको छोराहरू छोरीहरू, हालेलुया. त्यो भएको कारणले गर्दाखेरि जब हामी परमेश्वरको उपस्थितिको अघि जान्छौँ, हामी न ठुलो न सानो त्यो प्रकारले समान उहाँका जेठा माइला काइला अन्तरे जन्तरे खन्तरे अब हजारजना छ लाखौँजना चर्चमा भएको त जन्तरे जन्तरे कति के होला होला है. अब हो, त्यो अवस्थामा पो प्रभुले हामीलाई पार्नु भएको हुन्छ सङ्गतिमा भनेर बाइबलले त्यो बताएको छ. त्यसले गर्दाखेरि हामीले हामीलाई कुनै पनि भावनाले हामीलाई सङ्गतिमा रोक्नु हुँदैन. र एकपटकको कुरा हो, म 1992 होला नागाल्यान्डको कोइमाको सेन्ट्रल ब्याप्टिस्ट चर्चको अङ्ग्रेजी सेवामा बोल्न गएको थिएँ. बोल्न जाँदाखेरि त त्यहाँ त्यो चर्चको ढोकाभित्र पस्ने बेलामा त सटगनहरू लिएर लिएको बडी गार्डहरू त पुरा रहेछ. ओहो, चर्च पक्राउ पऱ्यो क्या हो भन्ने जस्तो सम्झेँ. अब हामी भर्खर पञ्चायत कालबाट निस्केको मान्छेहरू त्यो सम्झेँ. अनि मैले पास्टर बाबुलाई सोधेँ, त्यो बाहिर पुलिसहरू आर्मीहरू किन त्यति साह्रो भनेर सोधेको त होइन, यहाँ त मन्त्रीहरू पनि आउँछन् अङ्ग्रेजी सभामा, सांसदहरू पनि आउँछन्, डिसीहरू भनेको चाहिँ सिडिओहरू जस्तो रहेछ उनीहरूको, हो त्यस्तोहरू पनि आउँछ, त्यसले गर्दा उहाँहरूको बडीगार्डहरू हो भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो. त्यसले गर्दाखेरि तर उहाँहरू भित्र पसिसक्नु भएपछि अब को मन्त्री हो, को सांसद हो, को डिसी हो केही थाहै नै भएन. सब समान रूपमा, एक्सहरू समान रूपमा त्यसरी बस्नु भएको छ. र सङ्गति चाहिँ, सङ्गतिमा हामी पसे पछाडि प्रभुको एक समान छोराहरू छोरीहरू भनेर चाहिँ हामीलाई परमेश्वरको वचनले हामीलाई त्यही कुराहरू बताउँदछ. तर प्रभुको उपस्थिति हुने भएकोले गर्दाखेरि राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु हाम्रो बिचमा हुने भएको कारणले गर्दा हामीले बडो हृदयमा इच्छापूर्वक सङ्गतिमा आउनुपर्छ भनेर चाहिँ बाइबलले बताउँदछ. तपाईँको घरमा प्रधानमन्त्री आउने हुनुभयो, यानि राष्ट्रपति आउने हुनुभयो, यानि कुनै पनि जग्गामा मिटिङमा राष्ट्रपति प्रधानमन्त्री आउने हुनुभयो भने निश्चय नै तपाईँ हामी सफा लुगा लगाएर चाँडै पुगेर त्यो प्रकारले हामी जान्छौँ होला. भने राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुको सवारी हुँदै गरेको कारणले गर्दा, सङ्गतिमा उहाँको उपस्थिति हुने भएकोले गर्दाखेरि ढिलो पनि नभएर हामी चाँडै पुग्नुपर्छ. किनकि प्रभुको हृदयमा चित्त पनि दुख्छ, उहाँ खुसी पनि हुनुभएको, उहाँ दुखित पनि हुनुभएको हामी बाइबलमा देख्छौँ. र प्रभु
को जो संगति में तपाईं र म गयौं जाँदाखेरि हामी ढिलो गयौं भने उहाँको पनि चित्त दुख्छ, उहाँको पनि मन छ। कप्तानको विश्वास देख्दाखेरि प्रभुले धेरै प्रशंसा गर्नुभयो, फेरि चेलाहरूको अविश्वास देख्दाखेरि गाली गर्नुभयो, उहाँको पनि मन छ। र यही जडीबुटीको साइडमा म कता जानुको लागि उभिरहेको थिएँ, अर्को साथी आउँदै हुनुहुन्थ्यो, तर त्यहाँ एकजना केटा मान्छे पनि, जवान केटा मान्छे पनि मेरो साइडमा उभिराख्नु भएको थियो। उभिराख्ने क्रममा मेरो साथी आइपुग्नुभन्दा अगाडि उसले चाहिँ एउटा गर्लफ्रेन्डलाई पर्खेको रहेछ। गर्लफ्रेन्ड चाहिँ ट्याक्सीमा आउँदै हुनुहुँदो रहेछ। अब उहाँहरू को हो म चिन्दिनँ, घटना स्थिति मात्रै थाहा छ। अनि त्यो केटी मान्छेले ट्याक्सी रोक्नु लगाउनु भयो, ढोका खोल्नु भयो र आउन आउन आऊ आउन आऊ आऊ भनेर चाहिँ बोलाउनु भयो। केटा जानै मान्दैन गरेर, कारण उहाँले दिएको समयमा सायद उसको गर्लफ्रेन्ड आइपुगेन होला र मलाई यसले मतलब राखेन भन्ने जस्तो कारणले गर्दाखेरि केटाको चित्त दुखेको हुनसक्छ, होइन? अब हुनसक्छ केटीलाई बाउ आमा छलेर आउनु पर्थ्यो, बा के अवस्था थियो, तर पनि त्यहाँबाट ठसमस परेको देखियो, त्यो दृश्य मैले देखेँ। र कसैले माया गरेको पक्का हो भने ऊ टाइममा आउँछ, टाइमभन्दा पनि अगाडि आउँछ र मलाई महत्त्वपूर्ण ठान्छ भन्ने त्यो केटाको हृदयको कुराहरू भएको हुनुपर्दछ। र प्रभुको उपस्थिति सङ्गतिमा हुँदैछ, हामी सङ्गतिमा जाँदैछौँ भने हामी अलि चाँडै गएर अघि प्रार्थना गरेर बसेर उहाँलाई चाहिँ म पक्का इज्जत गर्छु भनेर, यो सङ्गति भन्ने कुरा चाहिँ प्रेमसँग सम्बन्ध छ। हामीले उहाँलाई प्रेम गरेको कारणले गर्दा उहाँसँग हामी सङ्गति गर्न चाहन्छौँ र उहाँसँग हामीले यसरी सङ्गति गर्न चाहेको कारणले गर्दाखेरि हामीले समयमा पनि अलि चाँडै पुगिदिएर, यानि लुगाफाटा पनि सरसफाइ नै लगाएर हामी त्यसरी गएको खण्डमा प्रभुको हृदय खुसी हुँदछ। आमेन। एउटा घटना, यो खोकनातिरको घटना हुनसक्छ, गुरुआमा र म गएका थियौँ र हाम्रो युट्युबमा उहाँहरूले हेर्नुहुँदो रहेछ र उहाँहरूले खाना खाने गरी बोलाउनु भएको थियो। तर त्यहाँ पुग्दाखेरि त विचित्रै लाग्यो, अघि त्यहाँ देखाएको जस्तो नै, बेथानीको घटना जस्तो नै लाग्यो। मरियमले त्यो अत्तर शिरबाट खनाइदिनु भयो र केसले उहाँको पाउ पुछे जस्तो नै प्रकारको अवस्था देखियो। एकजना परिवार नेवारी परिवार हुन्, चारजना छोरीहरू रहेछन् हुनुहुँदो रहेछ, चारैजनाले अब बिहा नगरी प्रभुको सेवा गर्ने भनेर त्यो प्रकारले जीवन दिएको भन्दै हुनुहुन्थ्यो। हामी जाने कुरा सुने पछाडि अब सिर्फ टेलिभिजनमा या फोनमा उहाँहरूले युट्युबमा मेरो मबाट आएको वचनहरू हेरेर मात्रै आएको, तर म जाने भएको कुरा सुने पछाडि रातभरि सुत्न सक्नु भएन अरे, रातभरि सुत्न सक्नु भएन अरे, सबैजना नुहाएर नयाँ लुगा लगाएर अनि त्यो प्रकारले पर्खेर बस्नुभएको रहेछ। अवस्था त त्यहाँ त फरक रहेछ, अवस्थै फरक रहेछ। म त ठ्याक्कै बेथानीको कुरा सम्झेँ, अवस्था एकदमै फरक रहेछ। अनि श्रीमान श्रीमती अलिक ज्यादा उहाँ चाहिँ त्यहाँ आत्मिक लिएर जस्तो देखियो, श्रीमतीले चाहिँ कति कुराहरू भन्नुभयो, यस्तो वचन सुन्यो त्यस्तो यस्तो, उहाँहरू कसरी प्रभुमा आउनुभयोदेखि भन्नुभयो। श्रीमान चाहिँ गरेर रुनुहुन्छ अघि, अनि छोरीहरू पनि त्यस्तै एकदम आत्मिक कुराहरू गर्ने। म त दङ परेँ, यो त प्रभु येशूको टाइमको परिवार जस्तोसँग पो भेला भेट भएछ कि यार मेरो भनेर। त्यहाँबाट खानापिना त्यो सुरुको खानापिना, त्यहाँबाट फेरि केही समय ऊ कुरा गरिसकेपछि फेरि अर्को खानापिना, फेरि त्यहाँबाट उपहार के हो अब त्यो कुरा गरेर साध्य भएन। त्यसले गर्दा त्यो कुराहरू उहाँहरूले अब कहिले नभेटेको मान्छेसँग त्यो गर्दै गर्दाखेरि प्रभुलाई उहाँहरूले गर्नुभएको विश्वासको त्यो परिणाम थियो, त्यो एकदम पक्का घनिष्ठता, त्यो प्रकारको सङ्गतिको त्यो एउटा चित्रण थियो र एकदमै हृदयमा मलाई विश्राम महसुस भयो। र प्रभुले उहाँमा जब हामी सङ्गति चर्चमा आउँछौँ
हामीमा पनि त्यही प्रकारको होस् भन्ने चाहिँ उहाँले चाहनुहुन्छ। अघि अब 10 बजी चर्च सुरु हुनेवाला छ, यानि 11 बजी सुरु हुनेवाला छ, 11:30 बजी आइपुग्नु भयो भने यो छोराछोरीहरू कर्म परेर मात्रै आएको हुन् कि, अघि त्यो प्रकारको उहाँलाई महसुस हुनसक्छ। त्यसले गर्दाखेरि हामीले सङ्गतिमा जाँदाखेरि चाहिँ प्रभुको हृदय जितेर त्यो दुष्टात्मालाई पनि मैले आफै छानेर मेरो प्रभुलाई म भेट्न आएको हुँ भन्ने तपाईँ र मैले समय लगाएँ हरेकै कुराहरूबाट त्यो प्रकारले हामीले गर्नुपर्छ, किनकि सङ्गति हाम्रो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। चर्च चाहिँ यो धरतीको आशाको एउटा केन्द्र हो। धरतीको आशा छ भने यीशु ख्रीष्टमा छ, र यीशु ख्रीष्टमा भएको आशा चाहिँ मण्डलीमा हो। मण्डलीले चाहिँ नरकको फाटकहरूलाई बन्द गर्छ भनेर चाहिँ प्रभु येशूले पत्रुसलाई भन्नुभयो। पत्रुसले जब प्रभु येशूलाई तपाईँ परमेश्वर हुनुहुन्छ भनेर भन्नु भएपछि पत्रुसलाई प्रभु येशूले भन्नुभयो कि ए पत्रुस तिमी पत्थर हो, तिमीमाथि म मेरो मण्डली स्थापना गर्नेछु र नरकका फाटकहरू नरकका ढोकाहरू बन्द हुनेछ र स्वर्गका साँचाहरू म तिमीलाई दिन्छु भन्छ प्रभुले त्यसो भन्नु हो। र धरतीको आशा छ भने येशु ख्रीष्टमा छ, र येशु ख्रीष्टमा भएको आशाहरू चाहिँ त्यो एकदम जीवित पानीका खोलाका जो पुलहरू छ, यो जो पोखरीहरू छ, त्यो चाहिँ चर्चहरू हो, धरतीभरि भएको चर्चहरू हो। त्यहाँ जब मानिसहरू गएर मानिसको आत्माहरू गएर ठोकिनुहुन्छ, उहाँहरूले जीवन पछिको जीवनको लागि अब तयार हुनुपर्ने रहेछ, र मैले ख्रीष्ट येशूमा मुक्ति र उद्धार लिनुपर्ने रहेछ। म धरतीको थाई बासिन्दा होइन रहेछु, धरतीको अस्थायी बासिन्दा रहेछु, र म धरतीको लागि मात्रै होइन तर जीवन पछिको जीवनको लागि म तयारीमा जानुपर्ने रहेछ भनेर चाहिँ एउटा व्यक्तिले थाहा गर्नुहुन्छ। र ख्रीष्ट येशूको आशा छ भने चर्चहरूमा मात्रै हो, मानिसहरूको जीवनमा आशा ल्याउनको लागि चर्चहरूमा मात्रै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो थाहा गर्नुपर्छ, प्रभु येशूलाई विश्वास गरेर जब हामी मण्डली आउँदछौँ त्यो समय मण्डली चाहिँ एउटा प्रभुको शरीर रहेछ, र हामी जे जतिजना छौँ प्रभुको शरीरका हामी अङ्ग प्रत्यङ्गहरू हौँ भनेर चाहिँ पहिलो कोरिन्थीको पुस्तक 12:14-22 त्यस खण्डमा हामी त्यो शरीरका अङ्ग प्रत्यङ्गहरू हौँ, र परमेश्वरले यो अङ्ग प्रत्यङ्गबाट अरू दुःख पाएका मानिसहरूलाई चङ्गाई गर्नुहुन्छ। धरतीमा बाँच्न नचाहेका मानिसहरू, साह्रै आपत्ति विपत्तिमा परेका मान्छेहरू, त्यसरी मरुभूमिमा पानी नपाएर प्यासा भएर अब मर्न गइरहेका मानिसहरूलाई बचाउने ठाउँ चर्च हो, र त्यो चर्च चाहिँ तपाईँ र म नै भएकोले परमेश्वरको दियाको हामी अङ्ग प्रत्यङ्ग भएको कारणले गर्दाखेरि अब आफू पनि हामी सङ्गतिमा जानुपर्छ, र अरूहरूलाई पनि हामी सङ्गतिमा आउनको लागि प्रोत्साहन दिनपर्छ, किनकि चर्चले नरकको फाटकहरूलाई ढोकाहरूलाई बन्द गर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको छ प्रियहरू। र म शरीरको अङ्ग हुँ भन्ने कुरालाई हामीले जबसम्म बुझ्दैनौँ त्यो समयसम्म हामी आफ्नै प्रकारको प्रयासहरू गर्दछौँ, हामी आफ्नै अभिमानमा बसेका हुन्छौँ, जो अभिमानले चाहिँ सङ्गतिबाट टाढो गर्दछ। एउटा अन्तिममा उदाहरण भनिहाल्नु पर्यो, एउटा जङ्गल रहेछ, जङ्गलको बिचमा एकदम कञ्चन पानीको पोखरी रहेछ, त्यहाँ चाहिँ कछुवा र 2 यो ऊहरू बकुलाहरू बस्दा रहेछ, जिन्दगी बडो आरामसँग चलिरहेको रहेछ, तर अकस्मात यो खडेरी लागेछ, पानी सुक्दै गएछ, माछाहरू सबै मरेछ। त्यो पछि 2 बकुलाहरूले कछुवालाई भनेछन्, साथी भेटेपछि छुट्नु पनि पर्दो रहेछ, जयमसी अब के गर्नु, हाम्रो त पखेटा छ, हामी त यहाँबाट जान्छौँ, तपाईँलाई छोड्नै पर्यो, बिदाई बाई बाई भन्दाखेरि कछुवा रुएछ,
गएर सुख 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 रुन सुरु गरेछ। अनि नछोड्नुहोस् नछोड्नु, अब तपाईँको लागि हामी मर्न सक्दैनौँ, हेर्नुहोस् जानैपर्छ भनेर चाहिँ भनेछन्। फेरि कछुवा एक चरण फेरि रोएछ, रोएपछि मलाई एउटा आइडिया आयो भनेर चाहिँ कछुवाले भनेछ। के हो भनेर चाहिँ बकुलाहरूले सोधे पछाडि, तपाईँहरूले एउटा लट्ठी ल्याउनुहोस्, एउटा लट्ठी ल्याउनुहोस्, यो लट्ठीको यतापट्टि बकुला देख्नु भएको छ तपाईँहरूले, है एउटा सेतो अलि ठुलो चरा हुन्छ, यतापट्टि एउटा भालेले च्याप्नुहोस् उसले, यतापट्टि पोथीले च्याप्नुहोस्, म बिचमा यसरी दाँतले च्याप्छु र तपाईँहरूले उडार लिएर जानुहोस् न, मलाई पनि बचाउनुहोस् भन्दाखेरि त दुइटै बकुलालाई मन परेछ यो कुरा। ओहो, यो त ठिक छ त हो भनेर चाहिँ उहाँहरूले लट्ठी ल्याउनु भएछ, दुइटैले यता यता च्यापेर ल च्याप्नु तयार हुनुहोस्, तर याद गर्नुहोस् है तपाईँ कहिले पनि माथि उड्नु भएको छैन, आकाशमा उड्दाखेरि धेरै डिस्टर्बेन्स तल पृथ्वीबाट आउँछ, त्यहाँ चाहिँ बेग्ला बेग्लै प्रकारको दृश्यहरू देखिन्छ, त्यति मात्रै होइन होल्लाहरू पनि आउँछ, मन बाँध्नु सक्नुपर्छ, यो मुख चाहिँ आ गर्नुभयो नि जानुभयो तपाईँ भनेर चाहिँ यहाँ बकुलाहरूले भन्दाखेरि म त्यो त गर्दै गर्दिनँ, म च्यापेरै बस्छु भनेछ। ल ठिक छ, च्याप्नुहोस् है त भने पछाडि उनीहरू रेडी वान टू थ्री भनेर चाहिँ कप्प च्यापेर त्यहाँबाट सुई उडेर गएछन्। जङ्गल तरेछन्, जङ्गलको माथिबाट भएर जानुभएछ, त्यहाँबाट गाउँ आएछ, अनि गाउँबाट अलि परतिर उता जाँदाखेरि एउटा स्कुल रहेछ, लामो स्कुल रहेछ, त्यतिखेर ठिक्क बच्चाहरूको टिफिन खाने टाइम भएको रहेछ, बाहिरतिर रहेछ बच्चाहरू, एउटा बच्चाले त देखिहालेछ मासतिर, अरे बाफ्रे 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 लु हेर साथी हो, अचम्मै भयो अचम्मै, बाफ्रे बाफ्रे त्यो बकुलाहरूलाई त मान्नुपर्छ यार, लु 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 सकिएन है भन्दै चाहिँ त्यो बच्चाहरू चारैतिर कुद्न सुरु गर्नुभएछ, सुरु गरेछ। अनि त्यसो गर्दा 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 अब यो बकुलाले त यो कछुवाले त सुनिराख्यो, त्यो आइडिया त मेरो हो, यो बच्चाहरूले त खालि यो बकुलालाई मात्रै चाहिँ ठुलो बनायो है, मलाई त हुनै गरेन भनेर चाहिँ सुन्दा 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 भयो, अझ कति बच्चा त कुद्दै कुद्दै त्यतै गएछ त्यो बाटैतिर, र त्यसो भन्दै गर्दा त उसले त मन थाम्नै सकेन रहेछ, यो आइडिया भन्दाखेरि त ऊ त झरिहाल्छ तल बुङ्गै परेछ, एउटा केटा आएर यो मैले पहिला समातेको भनेर घरमा लगेछ, त्यसको छाला अर्थात् त्यसको बाहिर खोक्रो निकालेर बेलुका तरकारी बनाइदिएछ। जबसम्म उसको हृदयमा यो मैले गरेको भनेर चाहिँ भन्ने प्रकारको ऊ भएन, तबसम्म ऊ सुरक्षित थियो, बकुलासँगको सङ्गतिमा ऊ रहिरहेको थियो, ऊ सुरक्षित थियो, ऊ आकाशमा उडेको थियो, पखेटा नभएको व्यक्ति पनि आकाशमा उडेको थियो। तर जब उसले चाहिँ यो मैले भन्दाखेरि ऊ गएको, र त्यस्तै घटना स्वर्गमा घट्यो प्रियहरू, स्वर्गमा स्वर्गदूतहरूमध्ये एउटा दूतलाई परमप्रभु परमेश्वरले लुसिफर नाम दिएर बिहानको तारा भन्ने नाम दिएर राख्नुभएको थियो। तर तपाईँले इजिकियलको पुस्तक र एसियाको पुस्तकलाई अध्ययन गर्नुभएको खण्डमा ऊ परमेश्वरभन्दा पनि ठुलो हुने उसले विचार गर्यो, म त्यो पर्वतको माथि उक्लिनेछु, त्यही त्यही त पढ्नुहुन्छ तपाईँहरूले, त्यहाँ पढ्नुभयो उक्लिनेछु म, यस्तो हुनेछु त्यस्तो हुनेछु, अब सृष्टि गरिएका चिजले सृष्टिकर्ता हुनु कोसिस गर्थ्यो, अनि त्यो पनि त्यही यो कछुवा जस्तो नै डुग्रुङ्गै झऱ्यो र अहिले पृथ्वीमै झऱ्यो। र हामी सङ्गतिमा चाहिँ होसियार हुनपर्ने कुराहरू चाहिँ हामीले एक दोस्रोलाई माया गर्नुपर्छ, छेउमा बसेको साथीलाई पनि, पढेको होस् नपढेको होस्, सानो होस् ठुलो होस्, जस्तो सुकै होस्, इज्जत गरेर उसको उहाँको बाइबल छैन भने बाइबलको वचन आउँदै गर्दाखेरि बाइबल पनि देखाएर, भजनको पुस्तक उहाँले लिएर आउनुभएको छ भजनको पुस्तक देखाएर, सेवाको दृष्टिकोणमा प्रेमले यो मण्डली जो परमेश्वरको देह हो, सङ्गति चाहिँ प्रेमले बाँधिएको हुनुपर्छ भन्छ। आमेन। यदि त्यो प्रकारले हामी गएको खण्डमा हाम्रो जीवन पछिको जीवनमा पनि
ठुलो इनाम हुनेछ, धरतीमा पनि ठुलो आशिष हुनेछ। हालेलुया। र कसै कसैको बानी भए जस्तो हामी सङ्गतिमा जान छोड्नु हुँदैन। आमेन। र प्रभुको दिन नजिक आइरहेकोले गर्दा हामी तयार हुँदै जानुपर्छ। आउनुहोस् हामी सबैजना उठौँ। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9932 01-514-9932 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।